बारक मोर पिता पुत्र पवित्र आत्माको नाममा चर्च इतिहासको भाग 1 मा तपाईलाई स्वागत छ। यस भागमा मैले पहिलो शताब्दीदेखि 11औं शताब्दीसम्मको चर्च इतिहासलाई समेट्ने प्रयास गरेको छु। सम्पूर्ण मानव जातिका उद्धारकर्ता येशू ख्रीष्टले यस पृथ्वीमा मानव जीवनमा अवतार लिनुभयो। उहाँले क्रुसमा मृत्यु भोग्नुभयो र तेस्रो दिनमा उहाँ फेरि मृत्युबाट जीवित हुनुभयो अनि यस पृथ्वीमा तुरुन्तै चर्च स्थापना भयो। यसर्थ चर्चको इतिहास 2000 वर्ष पुरानो छ। कति मानिसले चर्चको अभ्यास वा प्रचलनहरूलाई विगत 100, 300 वा 500 वर्षको कुरा हो भनी विचार गर्छन्। कति ख्रिस्टियनको विश्वास र अभ्यासहरू 16औं शताब्दीको मार्टिन लुथरको धार्मिक सुधारसम्म मात्र पुग्छ। प्रोटेस्टेन्ट सम्प्रदायका कसैले भन्छन् मार्टिन लुथरको समयभन्दा पहिलेको चर्चको 1500 वर्षको इतिहासमा भूल त्रुटि भयो। प्रेरितहरूको समयपछि चर्चले गलत बाटो लियो। यसैले मार्टिन लुथरले ईस्वी सम्वत 1517 मा चर्चमा सुधार ल्याए। त्यसपछि चर्च ठिक मार्गमा अघि बढेको हो। के यो भनाइ साँचो कुरा हो त? कदापि होइन। यो कुरा बुझ्न चर्च इतिहासको सुरुको समयमा जानुपर्छ। क्रिश्चियनहरूले चर्चको 2000 वर्षको इतिहासलाई राम्ररी बुझ्न सकेनन् भने तिनीहरूले गलत बाटो हिँड्न पुग्दछन्। इतिहास किन महत्त्वपूर्ण हुन्छ त? इतिहासले चर्चलाई आकार दियो र चर्चका विश्वास र पवित्र परम्परालाई अर्थ दियो। त्यो इतिहासलाई नबुझिकन हामीले चर्चलाई साँचो रूपले बुझ्न सक्दैनौँ। पुरानो करारको पुस्तकमा हामी देख्छौँ परमेश्वरले मानव जातिलाई उहाँको परिवार हुनका निम्ति सृष्टि गर्नुभयो। पछिबाट उहाँले अब्राहम र तिनका सन्तानलाई उहाँका विशेष मानिस, उहाँको परिवार हुनका लागि चुन्नुभयो। परमेश्वरले कुनै समयमा अन्य जातिलाई आफ्नो परिवारमा ल्याउनुहुन्छ भन्ने कुराको झलक हामी पुरानो करारका विभिन्न ठाउँमा पढ्न पाउँछौँ। अनि नयाँ करारमा यो नयाँ परिवार अर्थात् चर्च प्रकट भयो। येशूको पुनरुत्थान भएपछि उहाँले आफ्ना चेलाहरूलाई यरुसलेममा पर्खिरहौ भनी आज्ञा दिनुभयो। त्यसकारण उहाँका सबै चेला फर्केर यरुसलेम सहरमा गए र तिनीहरू माथिल्लो तलाको कोठामा भेला भए। त्यहाँ जम्मा 120 व्यक्ति भेला भएका थिए। पेन्तिकोसको दिनमा ती सबैमाथि पवित्र आत्मा आउनुभयो। परमेश्वर पिताले प्रतिज्ञा गर्नुभए झैँ तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरूका बीचबाट सन्त पत्रुस खडा भए र तिनले येशूको बारेमा एउटा प्रभावशाली सन्देश प्रचार गरे। फलस्वरूप करिब 3000 मानिसले येशूलाई आफ्ना प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए। यसरी यरुसलेममा पहिलो क्रिश्चियन समुदायको सुरुवात भयो। त्यो पहिलो क्रिश्चियन समुदायका बारेमा पवित्र धर्मशास्त्र बाइबलले यसरी लेखेको छ। प्रेरित 2 अध्यायको 42 पदले भन्दछ, तिनीहरू अर्थात् पहिलो क्रिश्चियन समुदाय प्रेरितहरूका शिक्षा, संगति, संयुक्त भोज र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। प्रेरित 8 अध्यायको 5 देखि 39 को खण्ड पढ्दा ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूको संख्या यरुसलेमबाट वृद्धि हुँदै गएर सारा यहुदिया र सामरियामा फैलिएको कुरा प्रष्ट हुन्छ। अनि प्रेरित 11 अध्यायको 19 देखि 26 खण्ड हेर्दा एन्टियोक र अन्य जातिहरूका बीचमा क्रिश्चियन मानिसहरूका संख्या बढेर गएको देखिन्छ। चाँडै नै एसिया माइनर र रोमी साम्राज्यभरि नयाँ क्रिश्चियन विश्वासीहरू थपिए र चर्चहरू सुरु भए। यो कुरा प्रेरितको पुस्तक र नयाँ करारका अरू पत्रमा उल्लेख भएका छन्। प्रभु येशू ख्रिस्टले पवित्र आत्माको प्रतिज्ञा गर्नुहुँदा यूहन्ना 16 अध्यायको 13 पदमा भन्नुभयो, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ।
पेन्टिकोसको दिनमा यो प्रतिज्ञा पूरा हुँदा चर्च आफ्नो संस्थागत हैसियतबाट माथि उठ्यो। यसपछि चर्च रहस्यमय संस्था जस्तो रहेन, तर रहस्य प्रकट गर्ने संस्था हुन पुग्यो। सन्त पावलले एफिसी 2 अध्यायको 22 पदमा चर्चलाई पवित्र आत्मामा परमेश्वरको वासस्थान भनेका छन्। चर्च एउटा गतिशील समाज हो। यो येशू ख्रीष्टको जीवित शरीर हो। यसले संसारमा गहिरो प्रभाव पार्दछ। चर्चको जीवन र विश्वासमा जिउने मानिसहरूको जीवन व्यक्तिगत रूपले परिवर्तन भएको हुन्छ। तर सुरुको चर्चमा केही समस्या पनि आए भनेर नयाँ करारले उल्लेख गरेको छ। सबै कुरा ठिकठाक चाहिँ थिए। चर्चभित्रका केही व्यक्तिले प्रेरितहरूद्वारा स्थापित मार्गबाट चर्चलाई बाहिर लान खोजे अनि तिनीहरूले सृजना गरेका त्रुटिहरूलाई चर्चले सच्याउनु पर्यो। कुनै स्थानीय चर्चका विश्वासी कुनै विशेष अवसर परेका खण्डमा मात्र चर्चमा जाने र पश्चाताप गर्ने, अन्यथा चर्च नै नजाने गर्न थाले। यसको राम्रो उदाहरण प्रकाश 3 अध्यायको 14 देखि 22 मा भएको लाओडिकियाको चर्चलाई लिन सकिन्छ। चर्चमा शुद्धता कायम रहोस् भनेर अनुशासनको कारबाही पनि हुने गर्दथ्यो। तर चर्चको वृद्धि र परिपक्वतासँगै यसले भित्र र बाहिरबाट आक्रमणको सामना गर्नु पर्यो। चर्चलाई जन्म दिनुहुने पवित्र आत्माले नै शुद्धता र सुधारका लागि चर्चलाई शक्ति दिनुभयो। चर्च बलियो भयो र बढेर सम्पूर्ण रोमी साम्राज्यमा फैलियो। चर्च प्रेरितहरूका शिक्षामा सुरु भयो। अब चर्चले प्रेरितीय परम्परालाई अनुसरण गरेर अगाडि बढ्नु पर्छ भनी प्रेरितहरूले शिक्षा दिए। 2 थेसलोनिके 2 अध्यायको 15 पदले भन्दछ, दरिला भई खडा हो, चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा अर्थात् परम्परा पाएका छौ तिनलाई थामी राख। यहाँ प्रयोग भएको शिक्षा शब्द परम्परा हो। यहाँ अङ्ग्रेजीमा ट्रेडिसन्स शब्दको प्रयोग भएको छ। यी कुरा प्रेरित पावल र अरू प्रेरितहरूले सिकाएका थिए। उनीहरू व्यक्तिगत रूपमा उपस्थित भएर सिकाए र पत्रहरू लेखेर सिकाए। लेखेका कुरालाई नयाँ करार भनियो। यसरी चर्चमा प्रेरितहरूले मुखले बोलेर सिकाएका परम्परा र लेखेर सिकाएका शिक्षा दुवै एक आपसमा गाँसिएर रहेका छन्। सन्त पावलले 2 थेसलोनिके 3 अध्यायको 6 पदमा यसो भनेर चेतावनी दिएका छन्, प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षा अर्थात् परम्परामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। पहिलो तिमोथी 3 अध्यायको 15 पदले चर्चका बारेमा भन्दछ, चर्च जीवित परमेश्वरको चर्च हो र सत्यको खामो र आड हो। अनि ख्रीष्ट र उहाँका चेलाहरूले सिकाएका शिक्षा, परम्परा र सिद्धान्तहरूलाई चर्च आफैले सुरक्षित राख्नु परेको थियो र ती कुरामा कुनै सम्झौता हुन हुँदैन थियो। यसरी चर्चले आफ्नो शिक्षा र परम्पराको सुरक्षा गर्नुपर्ने बेलामा चर्च बामे सर्दै गरेको अवस्थामा थियो। पहिलो शताब्दीको मध्यतिर एन्टिओकमा पुरानो करारको व्यवस्था पालन गर्ने सम्बन्धमा विवाद उत्पन्न भयो। यो अन्य जातिहरूले ख्रीष्टमा विश्वास गरेपछि तिनीहरूले यहुदीहरूले झैँ खतना गर्नुपर्छ कि पर्दैन भन्ने विवाद भएको थियो। त्यो समस्यालाई त्यही समाधान गर्न सम्भव भएन र बाहिरी हस्तक्षेपको जरुरत पर्न गयो। यसर्थ प्रेरितहरू र एल्डरहरूले छलफल गरेर निर्णय गरून् भनी एन्टिओक चर्चका अगुवाहरूले उक्त विषयलाई यरुसलेममा लगे। यस विवादलाई निष्कर्षमा पुर्याउन चेलाहरूले इस्वी सम्वत 50 मा यरुसलेममा एउटा चर्च परिषद भेलाको आयोजना गरे। यसलाई यरुसलेम चर्च परिषदको भेला भनिन्छ। प्रेरितको पुस्तक 15 अध्यायमा उल्लेखित यो भेलाले त्यो विषयमा छलफल र तर्क गर्यो। प्रभुका भाइ यरुसलेम चर्चका प्रथम बिशप याकुबले समाधानको उपाय निकाले अनि निर्णय लेख्ने कार्य भयो। यसले
पछिल्लो समयमा चर्च परिषदका भेलाहरू आयोजना गर्न उदाहरण प्रस्तुत गर्यो। यसै गरी चर्चको इतिहासभरि धेरैपल्ट चर्च परिषदका यस्ता भेला आयोजना भएको हामी पढ्न पाउँछौँ, जसले चर्चमा उत्पन्न धेरैवटा सैद्धान्तिक र नैतिक विवादहरूका समाधान निकाले। त्यसपछि प्रेरितीय विश्वासलाई अनुसरण गर्न नखोज्ने मानिसहरूले निम्त्याएका विभिन्न समस्याका समाधानका लागि समेत यस्ता धेरै चर्च परिषदका भेला आयोजना गरिए। क्रिस्चियन इतिहासको सुरुका 3 शताब्दीमा चर्चमा थुप्रै झुटा शिक्षा देखा परे। सेरिन्थियन, इबिनाइट, ज्ञानवाद भनिने गुप्त दर्शन, मार्सियनवाद, मोन्टेनवादीको झुटा अगमबाडी र सबेलियनवादीको त्रिएक परमेश्वर 3 अलग व्यक्ति होइनन् भन्ने झुटा व्याख्याको सामना चर्चले गर्नु पर्यो। त्यसपछि 4औं शताब्दीको सुरुमा अलेक्जेन्ड्रियाका प्रेस्बिटर एरियसले झुटा शिक्षा प्रचार गर्यो र उसले परमेश्वरको पुत्रको अनन्त अस्तित्वलाई इन्कार गर्यो र प्रेरितीय सिद्धान्तको विरोध गर्यो। एरियसको झुटो शिक्षाले चर्चलाई ठुलो नोक्सान पुर्यायो र त्यसबारे छलफल गर्न रोमी सम्राटले नाइसियामा इस्वी सम्वत 325 मा नाइसिया परिषद भेलाको आयोजना गर्यो। उक्त चर्च परिषद भेलामा संसारभरिबाट 318 जना बिशपका साथै अरू याजक र डिकनहरू गरी करिब 2000 जना अगुवाहरू भेला भएका थिए। नाइसिया चर्च परिषदको भेलाले एरियसको शिक्षालाई इन्कार गर्यो, प्रेरितीय सिद्धान्त स्वीकार गर्यो र परमेश्वरको पुत्रको अनन्त स्वभाव र पिता र पुत्रको सार एउटै हो भनी स्वीकार गर्यो। ख्रिस्टको बारेमा प्रेरितीय सिद्धान्तलाई आधार मानेर नाइसिया चर्च परिषदको भेलाले नाइसिया विश्वासको सार घोषणा गर्यो। पछि इस्वी सम्वत 381 मा कन्स्टान्टिनोपलको चर्च परिषद भेलाले नाइसिया विश्वासको सारमा पवित्र आत्मा सम्बन्धी प्रेरितीय सिद्धान्तलाई थप गरेर उक्त नाइसिया विश्वासको सारलाई पूर्णता दियो। सन्त अथानेसियसले नाइसिया विश्वासको सारलाई सूत्रपात गर्ने कार्यमा नेतृत्वदायी भूमिका वहन गरे। उनले येशू ख्रिस्टको ईश्वरीय स्वभाव र मानवीय स्वभावको प्रतिरक्षा गर्दै त्यस समयमा चर्चमा आएका सबै प्रकारका झुटा शिक्षाबाट चर्चलाई बचाउन सक्रिय रूपमा लागि परे। उनले नयाँ करारका 27 वटा पुस्तकका सूची तयार पारेका थिए र आफ्नो डायोसिस अन्तर्गतका स्थानीय चर्चहरूमा ती पुस्तक प्रयोग गर्न सुरु गरिसकेका थिए। पछि गएर इस्वी सम्वत 397 मा तिनी 27 वटा पुस्तकलाई नयाँ करारको रूपमा प्रमाणित धर्मशास्त्रका रूपमा स्वीकार गरियो, जसलाई हामी नयाँ करारको प्रमाणीकरण वा क्याननीकरण भन्दछौँ। पुरानो करारका 39 वटा पुस्तकलाई भने यस अघि इस्वी सम्वत 90 देखि 100 को बीचमा प्रमाणीकरण गरिएको थियो, जसलाई हामीले पुरानो करारको प्रमाणीकरण वा क्याननीकरण भन्दछौँ। यसरी चर्चले 4औं शताब्दीको सुरुवातमा मात्र पुरानो र नयाँ करार सहितको सम्पूर्ण पवित्र बाइबल प्राप्त गर्न सक्यो। इस्वी सम्वत 325 देखि 787 सम्म नाइसिया, एफिसस, क्याल्सिडोन र कन्स्टान्टिनोपलमा 7 वटा यस्ता विश्वव्यापी चर्च परिषद भेलाहरू अर्थात् इकुमेनिकल काउन्सिल आयोजना भए। यी विश्वव्यापी चर्च परिषदका भेलाले अर्थोडक्स चर्चमा प्रेरितीय सिद्धान्तलाई बचाएर राख्न ठुलो मद्दत पुर्यायो। तिनलाई 7 विश्वव्यापी चर्च परिषद भेला वा इकुमेनिकल काउन्सिल भनिन्छ। चर्चको इतिहासको सुरुको 1000 वर्षसम्म झुटा शिक्षा बाहेक बाँकी सम्पूर्ण चर्चले नयाँ करारको प्रेरितीय विश्वासलाई अँगालेर र बचाएर राख्ने काम गर्यो। चर्चमा कुनै विभाजन थिएन, यो एउटै विश्वास थियो
जसले सबै प्रकारका सताव, आक्रमण र जाँचबाट प्रेरितीय सिद्धान्तलाई बचाएर राखेको थियो। यसैलाई हामी साँचो विश्वास अर्थात् अर्थोडक्स विश्वास भन्दछौँ। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहोस्।